नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा भीम आचार्यसँग कुराकानी गर्छौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समितिका सदस्य भीम आचार्यसँग। अहिले त्यो स्थायी समिति भन्ने जो समितिमा उहाँ हुनुहुन्छ, हिजो मात्रै एकजना विद्वान मित्रले भन्नुभयो त्यसलाई स्थायी समिति भन्दा स्थगित समिति भने कसो हुन्छ। उहाँले त्यसो भन्दाखेरिमा म धेरै समय सोचिरहेको थिएँ, साँच्चै उहाँले भनेको कुरा ठिकै हो कि क्या हो। यस्तो कोरोनाको महामारी छ, मुलुकमा बाढी पहिरोको यो प्रकारको प्रताडना छ, समस्याको चाङ छ, अनि सत्ता चलाउने दलको अध्यक्ष प्रधानमन्त्री त्यो समितिको अध्यक्ष हुनुहुन्छ, अनि बैठक महिनौसम्म रोकिने चल्ने हुन्छ। त्यही समितिमा मुख्यमन्त्रीहरू, विभिन्न प्रदेशका पार्टीका नेता र सांसदहरू छन्। उहाँहरू आएर राजधानीमा थुप्रिँदाखेरिमा आफ्ना काम र कर्तव्य के हुन्छ, के भइरहेको छ नेकपामा। आज हामी भीम आचार्यसँग खुलमखुला संवाद गर्छौं। स्वागत छ तपाईलाई। धन्यवाद। मलाई हिजो एकजना मित्रले बडो व्यङ्ग्यात्मक रूपमा, मैले भने भोलिको मेरो संवादमा भीम आचार्य आउँदै हुनुहुन्छ, धेरै लामो समयपछि उहाँसँग कुराकानी गर्दैछु भने उहाँ स्थायी समिति सदस्य भनेपछि उहाँले भन्नुभयो स्थायी समिति होइन नेकपाको, स्थगित समिति भन्नुभयो। म धेरै बेरसम्म सोचेँ, साँच्चै ठिकै भन्नुभयो मित्रले जस्तो लाग्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो? होइन, अब स्थगित समिति भन्ने उहाँले व्यङ्ग्य गर्ने एउटा आधार त पाउनु भएको छ, पुष्टि नै भएको छ नि। आधार पाउनु, पुष्टि अहिले नभनौँ, आधारसम्म पाउनु भएको छ। किनभने हाम्रो निकै लामो समयदेखि खास गरी यो पार्टी गठन भएपछि नै विधानसम्म ढङ्गले यसका बैठक हुनुपर्ने भएका छैनन्, समस्या छ। त्यस पछाडि बैठक हुँदाखेरि पनि अब अलिकति त्यसलाई लम्बिने र यसबाट त असाध्य अब केही प्राकृतिक कारणले, केही हाम्रो कारणले बैठक लम्बिएको छ। न्यू चाहिँ प्राकृतिक कारण, तर तपाईँहरूभित्रको चोचोमोचो जो मिल्या छैन, जो तपाईँहरू विवाद र बहस गरिरहनु भएको छ, त्यो नै बढी कारण हो। होइन, यस्तो हुन्छ, पार्टी भएपछि त्यहाँ विवाद हुन्छ, समस्या भएपछि छलफल हुन्छ, होइन। अब यसमा यो फाइट टु फिनिस खालको कुनै युद्ध गर्ने ठाउँ त होइन यो। यसलाई चाहिँ नमिलेको कुरा मिलाउने, नमिलेको कुरा मिलाउँदाखेरि कसैले अलिकति त्याग गर्नु पर्ला, कसैले अलिकति समर्पण गर्नु पर्ला, होइन। अब त्यसमा कसैलाई चित्त नबुझ्ला, यी सबै चिजहरू आउने कुरा हुन्। त्यसैमा अलिकति के भन्दाखेरि यो जुन चोचोमोचो कुरा छ नि, यो चोचोमोचो कुरा त्यसैसित जोडिएर आउने हो। तर सवाल के हो भने यद्यपि हाम्रो पार्टी एउटै भएको हुनाले र एउटै रहन्छ, एउटै रहने भएको त्यो त तपाईँको मनको आवाज होला। किनभने त्यही कारण तपाईँहरू यति ठुलो दल बन्नु भएको छ, सरकार चलाउनु पाउनु भएको छ, सत्ता र शक्ति आजको दिनमा छ। तर सुपर ग्लुले टाँस्ने कि थुकले टाँस्ने कि भातको माडले टाँस्ने कि, प्रश्न त अहिले त्यहीँ त हो नि। होइन होइन, यो तपाईँ मैले भनेको कुरा यो यथार्थमा परिणत हुन्छ। तपाईँहरू हेर्दै जानुहोस्, यो पार्टी एउटै रहन्छ। किनभने स्वार्थ मिल्या छ। होइन, स्वार्थ त मिल्छ, स्वार्थ नमिल्ने भन्ने प्रश्न हुँदैन कि जनताका स्वार्थ छन्, राष्ट्रका स्वार्थ छन्। होइन, जनता त कहाँ जोडिया छ भीम आचार्यजी? एउटै चिज त तपाईँहरूले स्वीकार गर्नुपर्छ क्या। मैले यो आरोप लगाएर नभन्नु होला। आज मुलुकमा हेर्नुहोस् त, बाढी पहिरोका कारण 100 मानिसको मृत्यु भएको छ, हजारौँ मानिसले घरबार गुमाछन्। पृथ्वी राजमार्ग जस्तो राजमार्ग आज राजधानीसँग सम्पर्क टुट्ने हालतमा पुगेको छ। जनताको खेत डुब्या छ, घर डुब्या छ, आफ्नै शरीर आँसुले डुब्ने बेला भएको छ। तर तपाईँहरू बालुवाटारमा बसेर, शीतल निवास या अन्य ठाउँमा बसेर अट्टहास गरिरहनु भएको छ। कहाँ छन् जनता? त्यस्तो होइन, तपाईँको शब्दावली चाहिँ के भने अब बाहिरबाट देख्दाखेरि त्यो स्वाभाविकै जस्तो होला, तर हामीले बैठक गर्दा गर्दै यी सब चिजहरू आए, होइन। अलि अगाडि नै बैठक गर्नु पर्थ्यो। यो विभिन्न कारणले बैठक, अब कोरोनाको कारणले, प्रधानमन्त्रीको स्वास्थ्यको कारणले अलिक पछाडि सरेर आयो। सुन्नुहोस् न, पार्टी पनि कति ढाक्या भने क्या, एउटा रफू मास्टरको कथा छ, त्यो अलि लामो छ र म भन्दिनँ। कति ढाक्या, कति रफू भर्या। सत्य कुरा भन्नुहोस् न, बालुवाटारको चाहिँ एउटा कोठामा चाहिँ बैठक छ, त्यो बैठकमा तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री आउनुहुन्न, अनि अरू मानिससँग गफ गरेर बस्या हुनुहुन्छ, अरू काम भ्याइरहेको हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो त तपाईँले भन्नुभयो छुट्टै कुरा हो कि, त्यसमा छुट्टै गरौँला। अहिले यो बैठक किन यो बेलामा पर्यो भन्ने सन्दर्भ मात्रै भनिरहेको छु। यो सन्दर्भ हाम्रो चाहिँ के भने 3 महिनाभित्र हुनुपर्ने बैठक ल झन्डै 6 महिना त्यो पनि लिखित निवेदन दिएपछि त्यो भयो। अब त्यो आफ्नो त्यसमा कथा छँदैछ, होइन, त्यो त्रुटिहरू समस्याहरू छँदैछ। अब यसमा चाहिँ के भने प्रधानमन्त्रीको अपरेसन भयो, के भयो भन्दै हामी पनि चुप लाएर बसेका थियौँ। तर जब यो चाहिँ अध्यादेश ल्याएर पार्टी विभाजन गर्ने लगायतका कुराहरू आइसकेपछि हामीले यो अति त नेगेटिभ, धेरै नै नेगेटिभ प्रभाव पर्ने भयो। त्यसै बैठक डाकियोस् भनेर हामीले निवेदन दियौँ।
त्यो निवेदन दिइसकेपछि जब अलि ढिलो गरेर पार्टी बैठक आयोजना हुँदा बर्खामा आइपुग्यो। नत्र यही बेला पार्टी बैठक गरेर तपाईँले अघि भन्नुभएका जनतासित नजोडिने खालको हाम्रो कुनै मकसद होइन, उद्देश्य होइन। तर त्यस्तो पर्दा आयो। अब अघिल्लो पटक बाढीको स्थिति भएपछि हामीले हप्ता दिनसम्म बैठक स्थगित गऱ्यौँ। मै त्यस पछाडि त्यही दिन चाहिँ के भने क्षेत्रमा गएँ, सारा त्यहाँ समस्या समाधान गर्ने एउटा निकासहरू निकालेर त्यसपछि फेरि अर्को बैठकको लागि आइयो। यतिखेर पनि फेरि अर्को बाढीको चाहिँ कहर आइलाग्यो होइन। र हामीले 1 हप्ता बैठक स्थगित गरेका छौँ। यो अघि बुद्धिजीवी यो जम्मै चाहिँ तपाईँ जान खोजेको फेरि त्यही स्थगित समितिमा हो होइन। यो जम्मै कुरा तपाईँहरूलाई थाहा थियो असार साउनमा बाढी आउँछ नेपालमा होइन, पहिरो आउँछ नेपालमा। भारतले चाहिँ हाम्रो चाहिँ सीमामा जम्मै बनाइदिएको बाँधदेखि लिएर सडक बनाइदिएको छ, त्यस कारणले डुब्छ हाम्रो तराई। यो जम्मै तपाईँहरूलाई थाहा थियो, हामीलाई पनि थाहा छ। हामी त्यो विषयमा काम गर्दैनौँ, बोल्दैनौँ। अहिले चाहिँ तपाईँको पार्टीका 2टा नेताको टाउको ठोकाउन परेको छ, 3टा नेताको ओदान बनाउन परेको छ, अनि त्यो न्यु बनाएर बैठक बन्द गरेर जनताका काम गरे हो र फेरि पनि त्यही गुटका भेला टाउको जोड्ने बैठक गरे हो। होइन, तपाईँले बुझ्नुभएको कुरालाई म अलिक करेक्सन गर्न चाहन्छु। यो 2टा नेता 3टा नेताको टाउको जोड्ने भागभण्डा गर्ने कुरा यो बैठकको कन्सर्न छैन। हामीले छलफल गरेर स्पष्ट रूपले भनेका छौँ नेताहरूलाई पनि। यो कुनै तपाईँहरू 2टाका 3टाका भागभण्डा गर्ने या चोचोमेचो मिलाउने कुरा नै यसमा हामी छैनौँ। पहिलो कुरा यो हामी के हो भने विधि विधान स्थापित गर्ने, मूल्य मान्यता र निर्णयलाई स्थापित गर्ने, यो प्रक्रिया सुचारू हुन्छ त्यसमा हामी सबै लाग्छौँ। किन हाम्रो समस्या त्यहाँनिर हो। जस्तो पार्टीको विधिहरू उल्लङ्घन भएको छ, विधानअनुसार चलेको छैन, देशकै संविधान कानुन पनि कतिपय समस्याहरू छन्, ती सबै चलिरहेका छैनन्। र पार्टी निर्णयहरू हुँदैन, निर्णय कार्यान्वयन हुँदैन होइन। निर्णय कार्यान्वयन सरकारको सन्दर्भमा मैले के भन्यो भने घोषणापत्रदेखि आजसम्मको कुरा गरे हो। घोषणापत्र हामीले के लेखा समीक्षा गर्ने बेला भयो कि भएन? घोषणापत्र त छैन अरे, सरकारी निकायहरूमा त हराए अरे। होइन, बुझेँ, अब त्यो उनीहरूले भन्ने कुरा हो। तर हामी पार्टीले त बिर्स्या छैनौँ। हामीले के भने घोषणापत्रदेखि आजसम्म चाहिँ के भनेदेखि हामीले पार्टी निर्णय जुन गर्दै आएका छौँ ती चिजहरूमा काहीँ कमी रह्यो होला, धेरै कुरा गर्दा केही कुरा छुट्यो होला, त्यो आफ्नो ठाउँमा। तर समग्रतामा त्यो चिजको पछाडि सरकार छ कि छैन, मुलुक त्यतातिर डोरिएको छ कि छैन भन्ने चिजको समीक्षा गर्ने बेला भयो। त्यस कारणले यो समीक्षा गर्न हामीले खोजिरहेका छौँ र यदि त्यो छैन भने त्यसलाई स्थापित गर्ने हो। त्यो समीक्षामा तपाईँको बैठक पसेकै छैन। असारको 13 गते तपाईँहरू चाहिँ जसरी एजेन्डा 6वटा एजेन्डा बनाएर बैठकमा बस्नु भएको थियो, 14 गते मदन भण्डारी जयन्ती थियो। त्यो सन्दर्भमा जब 2टा कुरा पार्टी अध्यक्ष प्रधानमन्त्रीले बोल्नुभयो, असार 16को बैठक पछाडि त तपाईँले हेर्नुहोस् त, उहाँले तपाईँहरूलाई अब तपाईँहरू भने नेकपाको नेताहरूलाई भारतीय दलाल भन्नुभएको छ, भारतीय राजदूतावासमा जाने भन्नुभएको छ, भारतीय पक्षसँग राजधानीका होटलमा बसेर मेरा विरुद्धमा षड्यन्त्र गर्ने भन्नुभएको छ। त्यहाँबाट तपाईँहरू जसरी बितोरिनु भएको आज 1 महिना भयो, अहिलेको तपाईँहरूको ध्यान चाहिँ प्रधानमन्त्री केपी ओलीलाई हटाउने हो, उहाँलाई अध्यक्षबाट हटाउने हो, यही कुरामा त केन्द्रित छ नि। होइन, त्यो अलिकति एजेन्डामै प्रवेश गर्नु छैन। ठिकै हो, त्यो कुरा ठिकै हो। अलिकति हामी एउटा विषयवस्तु नयाँ आएपछि त्यसमा डाइभर्ट बिचमा भयौँ होइन। किनभने उहाँले बोल्नुभयो भनेर जे कुरा आयो उहाँको स्पष्टीकरण आउँदाखेरि अझ सबै कुराहरू थाहा होला। मिडियामा जुन ढङ्गले आयो स्पष्टीकरण त बैठकमा आउनु पर्यो, आउनुहुन्छ। अब अस्ति चाहिँ के भने उहाँले आएर म बिरामी छु भन्नुभएको छ। अब बिरामी म 2 घन्टा 3 घन्टासम्म चाहिँ भन्दा बढी कुर्सीमा बस्न सक्दिनँ भन्ने उहाँको कुरा छ। अब मानवीय कुरा त्यो पनि अब नाइ भन्न मिलेन। किनभने अब 2-2टा अपरेसन भएको छ, उहाँले बैठकमा भन्नुभएको 2-3टा अपरेसन भएको छ, म 2 घन्टा 3 घन्टा भन्दा बढी चाहिँ कुर्सीमा बस्न सक्दिनँ भन्नुभएको छ। यो सबै भएको हुनाले पनि हामीले एउटा दिमागमा के भने उहाँ बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, अहिले प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री भने धेरै नै व्यस्त ठाउँ हो। किनभने अब त्यो जनताको लागि देशको लागि जे छिटो हामी गर्छौँ भनिरहेछौँ त्यो अरू कुनै पनि मूल्यमा त्यो टार्न पाइँदैन। छिटो चाहिन्छ। जनताको कुरा त्यहाँ कहाँनिर छ भने मलाई बताइदिनुहोस् न, मैले देखेकै छैन भने क्या तपाईँहरू आफूलाई पर्दा केसम्म गर्नुहुन्छ भन्नुहोस् न। तपाईँहरू आफूलाई पर्दा केसम्म गर्नुहुन्छ भने मनमोहन अधिकारीलाई तपाईँले अस्पतालको बेडमा सुत्न नदिए होइन, त्यही पार्टी होइन तपाईँहरूको। अनि तपाईँहरू अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले म बिरामी छु भनेका कारण 2 घन्टाभन्दा बढी बस्न सक्छ, 2 मिनट बस्नु भएको छैन भने कहाँको 2 घन्टा कुरा गरे तपाईँले? होइन, मनमोहनलाई कसले गर्नु बेडमा सुत्न दिएन? महाकाली प्रकरण हामीलाई थाहा छैन? होइन, बिर्सिया छ हामीले? होइन, कहाँ नदिनु।
तपाईँ फेरि त्यो अर्को सन्दर्भलाई अर्कोतिर नजोड्नु न। होइन, मैले भनेको तपाईँहरू बिरामी भएको कारण छोड्नुहुन्न क्या? होइन, तपाईँहरू स्वास्थ्यका कारण छोड्नुहुन्न। छोडिरहेको छु। सुन्नु, अब अहिले प्रधानमन्त्रीजीले त्यसो भनिसकेपछि उहाँलाई उपस्थित हुनैपर्छ भन्ने कुरामा हामी धेरै जोड गरेका छैनौँ, होइन? त्यही भएर तपाईँ बुझ्नु न, उहाँको स्वास्थ्यप्रति हामी संवेदनशील छौँ। त्यो अता कता हरेक नेपाली संवेदनशील। त्यसैले 3 करोड नेपाली हाम्रो हामी सबै हो क्या? दीर्घ जीवन बाँच्नुहोस् भन्ने होइन, तपाईँ हामी सबैको कुरा हो यो। तपाईँहरूले गरेको हामीले देखाएछौँ क्या? गरेको देखाएछौँ। शीतल निवासमा मलाई परिबन्धले पारेर लगियो भनेर एकजना रोई कराई गरिरहनु भएको छ, होइन? तपाईँहरूको पार्टीको बैठक त अब शीतल निवासै सार्ने होला भन्नेसम्मको आलोचना भएको छ हाम्रो सम्मानित संस्थामाथि। के चाहिँ बाँकी राख्नुभयो तपाईँहरूले? होइन, तपाईँहरूको भन्ने कुरा छोड्नु न, जसले गर्यो त्यसै त भन्नु। नेकपा होइन, त्यो कुनै हामी नेकपाले निर्णय गरेर कसैलाई पठाएको हो र? नेकपाले निर्णय गरेर कसैलाई बोलाएको हो र? त्यो जसले गर्नुहुन्छ त्यो चाहिँ जुन औँलामा विष लाग्छ त्यही औँला झर्छ। त्यस कारणले गर्दाखेरि के भने जसले त्यो गर्नुभयो त्यसको दोषी भाग त्यही हुनुपर्छ। त्यसलाई समीक्षा गर्दै जाउँला है। अहिले नेकपाले निर्णय गरेर नसम्मानित पदलाई हामी विवादमा ल्याउन चाहेका छौँ। त्यो निर्विवाद होस् भन्ने नैमा हाम्रो छलफल छ। या प्रधानमन्त्रीलाई काहीँ चाहिँ के भने अप्ठ्यारो पऱ्यो, स्वास्थ्य बिग्रिने भयो भने काहीँ दुःख दिने मनसाय उद्देश्य कुनै राखिएको छैन। सवाल यति मात्रै हो कि यदि धेरै नै अप्ठ्यारो पऱ्यो भने बरु अलि हल्का उहाँ हुनुहोस्, होइन? अलि हल्का हुनुहोस्। प्रधानमन्त्री लिने हो भने बरु यतातिरको चाहिँ अलिक छोडिदिए हुन्छ। दुईटै जिम्मेवारीमा दुईटै व्यस्त जिम्मेवारी। नेकपा जस्तो ठुलो सङ्गठन भएको पार्टी हो, देशको कुना कन्दरा वार्ड टुर हरेक घरमा नेकपा छ। नेकपाको ठुलो सङ्गठन छ भन्ने तपाईँसँग प्रमाण के छ? हरेक घरमा नेकपा छ। नेपालले जिताएको छ। सुन्नु न, भन्नुहोस् न कसरी? प्रमाणै जसको पार्टी सदस्यता छैन आज त्यो पार्टी ठुलो छ भनेर कसरी पत्याउँछ? त्यो त मतले जाहेर गर्छ नि त। चुनाव हो, 3 वर्ष अगाडिको चुनाव। तपाईँको पार्टीको आज सङ्गठित सदस्य कसले भन्नु छैन? 8.5 वडामा समिति छ, सदस्यता वितरण गर्नु भएको छ नेकपाको? होइन, वडामा सबै समितिहरू छ नेकपाको। तपाईँहरूले टिका लगाइदिएको भने? टिका होइन, त्यो त टिका नै सुरुमा त टिकै लगाइन्छ पार्टी एकीकरण पछाडि, होइन? टिका लगाएको भने एकीकरण गर्दा के लेख्नु भएको थियो? 2 वर्षमा महाधिवेशन गरेर नयाँ म्यान्डेटका साथ आउँछौँ भने, होइन? होइन, अस्ति सेन्ट्रल कमिटीको हाम्रो निर्णय माघमा जुन भएको सेन्ट्रल कमिटी निर्णय गरेको छ आगामी चैतमा महाधिवेशन गर्ने भनिएको छ। होइन, यो चैत होइन, अर्को चैत। सरेर आइसक्यो नि मङ्सिर त्यो हुन्छ कुरा होइन, त्यो हावादारी कुरा। स्थायी समितिमा त्यो प्रस्ताव उमा त सचिवालयमा आयो भनेर त? सचिवालयमा आयो होला, सचिवालयमा आयो होला, थाई कमिटी आयो त्यसपछि हामी कुरा गरौँला। तर सवाल के हो भने त्यस्ता हावादारी उडन्ते कुराहरू चाहिँ त्यो हावादारी उडन्ते नै कुरा। तपाईँ सचिवालयका सदस्यहरू उडन्ते कुरा गरेर बस्दा रहेछन्? होइन, कुरा उहाँहरू सबैले गर्नुभयो भन्ने छैन, सम्भावना छ कि। तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले कि सञ्चार माध्यममा आएको विषयलाई तपाईँले खण्डन गर्नुहोस्। तपाईँको पार्टीले विज्ञप्ति निकाल्नुहोस्, होइन विज्ञप्ति निकाल्नु सक्दैन भने सञ्चार माध्यममा पत्याउनुहोस्। कुनै विज्ञप्ति भएर निर्णय भएर आएको वा विज्ञप्ति नै निकालिन्थ्यो। कसैले मौखिक अभिव्यक्ति दिएको भनेर मिडियामा आएको कुरालाई विज्ञप्ति किन निकाल्नु पर्यो? अहिले मैले के भने यो आफै खण्डित कसरी हुन्छ भने सुन्नु न, यो अब मङ्सिरमा अब कुनै कमिटीले स्थायी कमिटीले त्यो मङ्सिरमा महाधिवेशन निर्णय गर्दैन, सम्भावना छैन, कुनै सम्भावनै छैन। मानौ एउटा चिज भनौँ न त, नहुने कुरा पनि कहिलेकाहीँ तपाईँ र म 1 मिनट खर्च गरिदिउँ है। तपाईँको पार्टीको सचिवालयको बैठकले, किनभने केही समय त तपाईँहरूले सचिवालयले जिम्मा दिनुभयो नि त, सचिवालयको बैठकले अब अर्ली महाधिवेशन गर्ने, त्यो भनेको मङ्सिरमै गर्ने र प्रधानमन्त्रीका पार्टी अध्यक्षको तर्फबाट यो प्रस्ताव आयो, अब हामी यसका लागि तयार भयौँ, ल स्थायी समितिमा के हो भनेर ल्याउनु भयो भने त्यो प्रस्ताव मान्ने छैन, हुँदैन। त्यो हुँदैन, त्यो सम्भव हुने कुरै होइन। महाधिवेशन कुनै केटाकेटीको खेल होइन, या कुनै एउटा राष्ट्रिय भेला गरेर अध्यक्ष सदस्य चुन्ने कुरो पनि होइन। त्यसले वैचारिक राजनीतिक कुराहरू टुङ्गो लगाउनुपर्छ। 2टा धारबाट आएका पार्टीहरू त्यसको बिचमा चाहिँ लामो छलफलको जरुरी छ। तल सङ्गठित सदस्यहरू सब अपडेट हुनुपर्छ, प्रतिनिधि चुनिएर आउनु पर्यो, विधान सुनिश्चित हुनु पर्यो। ती सबै चिजमा धेरै काम गर्न बाँकी छ। अनौठो कुरा सुने मैले, तपाईँले सुन्नुभयो होला। सचिवालयमा के छलफल भयो अरे भने, छलफल होइन प्रस्तावै के भयो अरे भने अहिले विचारको बहस नगरौँ, मङ्सिरमा महाधिवेशन गरौँ। विचारको बहस गरेपछि विवाद हुन्छ, विवाद गरेपछि पार्टीको जुन एकता छ नि तपाईँहरूको सुपर ग्लु एकता, त्यसलाई पनि अप्ठ्यारो पर्छ। त्यस कारणले नेतृत्व मात्रै चयन गरेर जाउँ। एउटा कम्युनिस्ट पार्टीमा जब विचारको बहस गर्दा विवाद हुन्छ भन्ने ठाउँमा नेताहरू पुग्छन्, त्यो बुर्जुवा पार्टीभन्दा माथि हुन्छ त होइन? त्यो अब कसैले भन्नुभयो भने त्यो गलतै कुरा हो। किन विचारको बारेमा कुनै विवाद गर्ने होइन, बहस गर्ने होइन। यहाँ विवाद गर्नको लागि कसैले न्यु खोजेर चाहिँ के भने होइन
के अरे छड्केतिरबाट तेर्सातिरबाट विचार नयाँ नयाँ ल्याएर घुसाउने खालको कुरा चाहिँ गर्ने पनि होइन, कसैले उद्देश्य राख्नु पनि त्यो ठिक होइन। यो हामीले बहस गर्ने हो। हाम्रो यो कम्युनिस्ट पार्टी डेमोक्रेटिक ढङ्गले समाजवादसम्म पुग्न चाहन्छ, डेमोक्रेटिक मूल्य र मान्यताको आधारमा। त्यसलाई तपाईँको संस्थागत गर्न चाहने, यसमा आम सहमति छ। हिजो नेकपा माओवादीतिर आएको साथीहरूको पनि, किन हिजो जस्तो जनयुद्ध आदि इत्यादि भन्ने जस्तो कुरा छैन, ट्रेडिसनल कम्युनिजम यहाँ लाद्ने कसैको कुरा छैन। डेमोक्रेटिक धारबाट यो चाहिँ के भनेदेखि समाजवादसम्म पुग्ने भन्ने दुइटै पार्टीको एउटा मूल स्पिरिट छ भने त्यस्तो कुरालाई चाहिँ तपाईँको संस्थागत गर्ने हो। त्यही संस्थागत गर्न कुन शब्दावली कुन के लेखेर चाहिँ के भने तपाईँको अलि त्यसको लागि बहस गर्ने हो। त्यसमा विवाद गर्ने होइन, बहस गर्ने हो। अब यो गरिरहँदा अब यो सब गरिरहँदाखेरि के छ भन्दाखेरि अब यो हरेक पार्टीमा हुन्छ होला, हामी कहाँ पनि छ। के हो भने अब यसलाई चाहिँ के भने आफ्नो फाइदाको लागि तुरुपको रूपमा प्रयोग गर्ने हुन्छ नि, होइन, कार्डको रूपमा प्रयोग गर्ने खालका तरिकाहरू विगतदेखि कम्युनिस्ट आन्दोलन हुँदै आएका छन्। हामीले के देखेका छौँ भने मेरो यो नेपालको इतिहास हेर्दा, कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दा मेरो मूल्याङ्कन के छ भन्दाखेरि कम्युनिस्ट पार्टीभित्र खासै ठुला विवाद कहिले पनि भएन। हेर्नुहोस्, तर सानसानो कुराले फुट्ने, सानो अब नेताहरूको बिचमा वैमनस्यता उत्पन्न हुने, मनमुटाव हुने, झगडा हुने, अनि त्यसलाई पुष्टि गर्नको लागि एउटा विचार सिर्जना गर्ने, जामा लगाइदिएर झगडा गरेर पार्टी फुटाउने। नेपालको कम्युनिस्ट आन्दोलनको विगतको इतिहास यो हेर्नुहोस्। मैले सबै विगतदेखिका कम्युनिस्ट आन्दोलन सबै दस्तावेज हेर्दा त्यो मैले देखाएको छु। त्यो फुट र विवाद सबभन्दा भोगेको पुष्पलालको हिजो मात्रै स्मृति थियो। अब सबैले मानिरहेछ। जब बाँच्दाखेरि उहाँलाई गाली गर्नेहरू हामी सबै थियौँ, होइन। त्यसो भएपछि कि बाँच्दा किन गाली गर्यो त भने ऊ नेता छ, उसलाई हटाएपछि मात्रै आफू हुने भयो, या उसित पार्टी फुटाएपछि एउटा विवाद जिकेपछि आफ्नो पार्टी गठन गर्ने आधार तयार जनताको अगाडि एउटा चाहिँ मुखण्ड त्यहाँ देखाउन सक्ने भयो। त्यस कारणले हिजो विवाद, आज उहाँ मरिसकेको हुनाले अब उहाँसित समस्या लिनुहुन्न। त्यस कारणले आज सबैले बुझ्दा भनेपछि के हो भने यो खालको गलत खालको ट्रेन्ड अहिलेको कम्युनिस्ट आन्दोलन देखिन सक्छ, होइन, देखिन सक्छ नभन्नुहोस् न, अलि मूर्त कुरा गरौँ न। अहिले नेकपाभित्र देखिरहेछ, देखिने कोसिसहरू भइरहेका छन्, प्रयत्नहरू भइरहेका छन्, ल्याउने प्रयत्नहरू भइरहेका छन्। त्यसको लागि चाहिँ के भने अनि कुनै वैचारिक आधार खोज्ने, होइन, जोडजाम गर्ने। अनि यो हामी त हिजो यो तरिका फलानाले ल्याएको यो बोकेका छौँ, या फलानाले ल्याएको यसले छोड भन्ने टाइपका कुराहरू गर्ने र आफ्नो राजनीतिक उद्देश्य निहित स्वार्थ पुरा गर्ने तरिका विगतदेखि कम्युनिस्ट आन्दोलनको नेताहरूमा त्यो रहँदै आएको छ। त्यो दोहोरिनु हुँदैन। तपाईँले विचारको कुरा गर्दा अहिले पछिल्लो पटक एउटा विषय सार्वजनिक भयो नि, जबज, होइन, जबज मान्नेहरू एक ठाउँमा हौँ। जबकि हिजो पार्टी एकीकरण गर्दा जबज पनि छोड्ने, 21औं शताब्दीको जनवाद पनि छोड्ने र यो दुवै विषयलाई महाधिवेशन मार्फत टुङ्गो लगाउने, अहिलेलाई जनताको जनवाद मानेर जाउँ भन्ने। तथापि त्यो जनताको जनवाद भने नि तपाईँ लगाए टोपी र मैले लगाए टोपी जस्तो मात्रै हो, होइन। तर अहिले फेरि त्यो जुन तुरुप फालियो, अहिले हामीले भनेको कार्ड फालियो, यो पनि त्यही चिज त थियो नि। यसमा के हो भने यो हाम्रो मुभमेन्टमा नि अलिक पछिल्लो कालमा वैचारिक बहसहरू धेरै भएको छैनन्। हेर्नुहोस्, जबज भने पनि जनताको जनवाद भने पनि दुइटै के हो भने निरङ्कुशताको विरुद्धमा लडेर जनवादी क्रान्ति गर्ने कार्यक्रम हो, होइन। अब के अरे गणतन्त्र आइसकेपछि हामीले 9औं महाधिवेशनमा नै के भनेको छ तत्कालीन नेकपा एमाले भन्दाखेरि अब हामीले जनताको जनवादी क्रान्ति गऱ्यौँ, यो चाहिँ के भन्दाखेरि तपाईँको यो अहिले क्रान्ति हो भनेर हामीले भनेका छौँ। क्रान्ति पनि हो, माओवादी केन्द्रले हेटौँडा महाधिवेशनमा पनि त्यही क्रान्ति भनेको छ। जब हामीले जनताको जनवादी क्रान्ति गरिसक्यौँ भनेपछि अब अहिले त हामी जनवादी राज्य सत्तामा छौँ, यसलाई ठिक ढङ्गले ह्यान्डल गर्न नगर्नु हाम्रो योग्यता र अयोग्यताको कुरा हो, होइन। त्यसो भएपछि के हो भने जनवादी क्रान्ति सम्पन्न गरे फेरि अर्को जनवादी क्रान्ति गर्नको लागि जबज भन्ने या 21औं शताब्दी जनवाद भन्ने हो र, घुमे फेरि रुम्जाटार भने जस्तो भएन, त्यो घुमेर त्यहीँ आइपुग्ने हो र फेरि कि अब हामी त के छ भने यसलाई सुदृढ गर्ने समाजवादतिर जाने कार्यक्रम एउटा कम्युनिस्टले बनाउँछ, नवीन कार्यक्रम तय गर्ने होला। अब यसमा कसैको भिजन छैन, दृष्टिकोण छैन, सोच छैन, चेतना छैन। अनि त्यस पछाडि नेताहरू चाहिँ के भने पढ्दैनन्, अध्ययन गर्दैनन्, चिन्तन गर्दैनन्। अनि के हो त भने हिजो अर्काले कसैले बनाइदिएको कुरा त्यतिखेर जमाना त सबभन्दा ठिक थियो, धेरै डगमेटिक। अब जबज भन्ने चाहिँ के भने यो चाहिँ तपाईँको हाम्रो 5औं महाधिवेशन बेलामा चाहिँ असाध्यै आवश्यक चिज थियो, किन कम्युनिस्ट सत्ताहरू सबै ढलिरहेको र वास्तवमा यो तरिका बेठिक पो रहेछ कि भन्ने दुनियाँलाई परिरहेको, हामीलाई पनि परिरहेको सन्दर्भमा हामीले केही नयाँ चिज दियौँ
र त्यसले डेमोक्रेटिकल्ली कम्युनिस्ट मुभमेन्टलाई अगाडि बढाउने गणतन्त्र ल्याउने समाजभन्दा पुग्ने बाटो हामीले रोजेको हो। त्यो कार्यभार आज पुरा भयो। त्यो पुरा भयो नि। अनि अहिले त्यसो भए सिधा विषयमा जाऊँ न, त जब पक्षधरहरू एक ठाउँमा उभियौँ भने चाहिँ अलिक खुलमखुला र खुलासा गरेर कुरा गर्दा झलनाथ खनाल जो पार्टीको हिजो अध्यक्ष महासचिव रहिसक्नु भएको छ, प्रधानमन्त्री भइसक्नुभयो, उहाँ जबजको पक्षधर होइन, यो हामी सबैले बुझेको कुरा छ। तथापि पार्टीले 5औं महाधिवेशनपछि पारित गरे पछाडि त्यसको मातहतमा रहने कुरा भइहाल्यो। माधव कुमार नेपाल त मदन भण्डारीको असामयिक देहावसान पछाडि उहाँले नै त्यो झन्डा बोकेका कारणले उहाँ जबज पक्षधर भइहाल्नुभयो। केपी ओली आजको कतिपयले वंशजवाद भन्छन्, तथापि उहाँ जबज पक्षधर हो होइन। त्यहाँनिर उभिएर हेर्दाखेरिमा अहिले लगाइएको नारा चाहिँ पूर्व एमाले एकतिर हौँ, माओवादीलाई एक ल्याउँ भन्ने त होला नि होइन। जबजको नारा त्यो निहित स्वार्थ त्यसमा त्यो हुनसक्छ, तर त्यो गलत चिज हो। किन जबजको पक्षमा हामी पनि कसरी उभिएका हौँ त्यतिखेर केही ट्रेडिसनल कम्युनिस्टको विकल्पको कार्यक्रम चाहिन्छ भन्ने हामीले सबैलाई लगाएको थियो। हामीले त्यसै तिहाईभन्दा बढी बहुमतले पारित गरेको थियो होइन। त्यसको अर्थ सधैँभरि त्यही भारी बोकेर हिँडिन्छ भन्ने होइन नि त। त्यो त हामीले कार्यभार पुऱ्याएपछि अब नयाँ कार्यक्रममा जानु पऱ्यो। अब जबजदेखि फेरि पुग्ने कहाँ त फेरि जबजसम्म, फेरि त्यही जबजदेखि फेरि अर्को जबजसम्म, त्यसरी त हुँदैन। समाजवाद कहिले पुगिन्छ त? तपाईँले भनेको जबजको पसल खुल्यो भने, जबजको पसल अब खुल्यो भने त्यहाँ पूर्व एमाले जम्मै त्यहीँ जान्छ भन्ने हुँदैन। त्यस्तो हुँदैन। किन हुँदैन भने त्यो पसल चाहिँ के भने उही डगमेटिक पसल इतिहास हेर्नको लागि सङ्ग्रहालयमा खोल्न ठिकै हो होइन, तर परिवर्तित सन्दर्भ मुलुकमा त्यसको बिक्री हुँदैन। त्यो बिक्री हुँदैन। तर यस्तो छ नि त भीमाचार्यजी, एउटा कुरा के चलाएको छ भने एमाले र माओवादीको एकता भने चाहिँ आज कालान्तरमा यो 3 वर्ष पुग्दै नपुग्दै के पुष्टि भयो भने यो तेल र पानीको एकता जस्तो भयो होइन। हुनुपर्थ्यो दुध र पानीको एकता, यो तेल र पानीको जस्तो एकता हो। त्यस कारणले यो जबजको कार्ड पनि ठिकै कार्ड हो भन्नेहरू होइन। अब यस्तो छ तपाईँ, त्यो त हाम्रो अयोग्यताले त्यस्तो भयो। किन भन्दाखेरि अब हिजो दुईवटा कम्युनिस्ट पार्टी मिल्दाखेरि दुईवटा विचार, दुईवटा धार, दुईवटा कार्यक्रम सब बनाएर आएकै हुन्छन् कम्युनिस्ट पार्टीहरू, नत्र दुईवटा कम्युनिस्ट पार्टी हुँदैन थिए होइन। जस्तो हिजो माले मार्क्सवादी मिल्दाखेरि पनि एउटा लामो 1.5 वर्ष 2 वर्षसम्म त्यो स्थिति रह्यो। किनभने त्यहाँ एडजस्टमेन्ट हुनु पऱ्यो क्या, गर्नु पऱ्यो क्या। नेताले के गर्नु पऱ्यो नि, त्यसलाई विभाजन गर्नेतिर, तेल र पानी जस्तो बनाउनेतिर लाग्नु भएन। नेताले के गर्नु पऱ्यो भने एकले अर्कालाई डाइजेस्ट गर्नेतिर होइन, अन्तर्घुलित पार्नु पऱ्यो। त्यो वैचारिक अब यो 2 वर्षसम्म चाहिँ तपाईँको पार्टी एकता नै टुङ्गिँदैन। यो पार्टी एकता 3 महिनामा टुङ्गिएर एउटा अभियान हामीले 6 महिनाको चलाएको भए अहिलेसम्म यो तेल पानी केही पनि हुँदैन थियो। तर तपाईँले एउटा बडो महत्त्वपूर्ण कुरा के उठाउनु भएको थियो भने माले र मार्क्सवादी जति बेला एकीकरण भयो, मालेको सङ्गठन असाध्यै ठुलो थियो, नेताको टाउको सानो थियो। मार्क्सवादीको सङ्गठन असाध्यै कमजोर थियो, नेताको टाउको ठुलो थियो। जब मिल्यो तपाईँ सम्भवतः त्यसको 1.5 वर्षमै तपाईँहरू मार्क्सवादीबाट आएको मनमोहन भनेर कुनै एमाले भनेन र उहाँलाई पार्टीको अध्यक्ष बनाउनेदेखि प्रधानमन्त्री बनाउनेसम्म त्यति बेलाको एमाले गर्यो। मनमोहन अधिकारी त मार्क्सवादीबाट आउनुभयो नि, उहाँमाथि त त्यो प्रकारको व्यवहार त कहिले भएन। तर अहिले चाहिँ तपाईँहरूको पार्टीमा के देखिन्छ भने ठ्याक्कै देखिएको, भीम आचार्यसँग अहिले म कुराकानी गरिरहेको छु, कोही पूर्व माओवादी केन्द्रको कार्यकर्ताले त्यो त एमालेको पहिला सचिव हो नि भन्ने क्या होइन। अर्थात् प्रचण्डलाई हेर्दाखेरिमा माओवादी केन्द्रका नेताहरूले उहाँको देवत्वकरण गर्ने, कार्यकर्ताले केपी ओलीलाई राक्षसीकरण गर्ने, केपी ओली खेमाका मान्छेहरूले चाहिँ प्रचण्डलाई चाहिँ राक्षसीकरण गर्ने, त्यो देखिएकै कारणले तपाईँले भनेको पार्टी दुध र पानी मिलेको ठाउँमा पुगेकै छैन। होइन, त्यतिखेरको पनि समस्या म बुझ्दछु। किनभने मै हो अफेन्सिभ ढङ्गले त्यतिखेर यो माले मार्क्सवादी यो नगरौँ भन्ने अफेन्सिभ लागेको मान्छे हो म होइन। त्यो 5औं महाधिवेशनसम्म थियो टड्कारो। 47 सालमा हामीले एकता गऱ्यौँ, 2 वर्ष त रह्यो, 2 वर्ष रह्यो, त्यो टड्कारो रह्यो। तर मदन भण्डारीले असाध्यै ब्रोड दृष्टिकोण राखेर, मदन भण्डारी एउटा बोल्ड लिडर हो होइन। उहाँको चाहिँ के भने अब अलि धेरै त्यतातिर म जान चाहन्न, आज सन्दर्भ पनि त्यता छैन। उहाँले अलिकति फराकिलो दृष्टिकोण राखेर सबैलाई एडजस्ट गर्नुभयो। उहाँले खालि वैचारिक हिसाबले मात्रै फरक छुट्याउनु भयो। आफू महासचिव बनेर उहाँलाई अध्यक्ष मान्न तयार हुनुभयो होइन। त्यस पछाडि अब दलको त्यत्रो के अरे चाहिँ अभियानबाट चुनाव भएर आयो, उहाँले चाहिँ कुनै विवाद बिना मनमोहनलाई दलको नेता बनाउनु हो, कुनै विवाद भएन। मदन भण्डारीको प्रस्तावमा कहीँ, किन मदन भण्डारीको व्यक्तित्व छुट्टै थियो नि,
फेरि त्यो बेलाको उहाँको चुनाव जिताइ त अर्को अन्तर्राष्ट्रिय चर्चाको विषय थियो। चर्चा विषय थियो। तर उहाँले के भने यति फराकिलो दृष्टिकोण राख्नुभयो कि त्यो सबैलाई उहाँले समेटेर हिँड्नुभयो। त्यसले गर्दाखेरि तल जुन तुसहरू थिए या भन्नुहोस् न, तपाईँलाई म भन्छु त्यतिखेर मालेको केन्द्रीय कमिटीले मार्क्सवादीलाई चाहिँ के भने एकता गराउने केन्द्रीय कमिटीले उल्टो निर्णय गरेको थियो। के को चाहनु? अनि बराबरी मार्क्सवादीबाट त्यति नै मालेबाट त्यति नै एक ठाउँमा ल्याएर एडजस्ट गरे हो। त्यो बराबरीमा त एकैजना माने मदन भण्डारी एक्लैले उभिएर त्यो निर्णय गराउनु भयो, एक्लैले हो। र पछि एडजस्ट गरेर किन लिडरको यसमा भूमिका हुन्छ हेर्नुहोस्। हो, तपाईँलाई आज तपाईँले देखेको त्यो लिडरसिपको अहिले अभाव छ। हो, त्यो मदन भण्डारी मैले सोधेको प्रश्न त्यही थियो। आज 27 वर्ष भयो होइन, उहाँले परिकल्पना गरेको पार्टी आज साँच्चै मुलुकको 2/3 चुनावबाट झन्डै हाराहारी जित्न सक्ने, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा एकल सरकार बनाउन सक्ने स्थानीय पालिकामा फरक परिदृश्य थियो होइन। त्यस्तो ठाउँमा पुगेको छ। तर आज मदन भण्डारी पनि छैन, मदन भण्डारीको चेत पनि नेतामा छैन। अलिकति अंश मात्रै भइदिए भए पनि यस्तो हुँदैन थियो। हुँदैन त्यो लिडरसिपको चाहिँ के भने मदन भण्डारी जस्तो बोल्ड नेतृत्वको अभाव, जसले गर्दाखेरि पार्टी त हामीले यो अब हामीलाई धेरै हाम्रा चाहिँ चुनौतीहरू छन् कम्युनिस्ट मुभमेन्टका भन्ने स्वार्थ तपाईँले भन्नु स्वार्थ पनि हुन्छ त्यसमा, म त्यसलाई अस्वीकार गर्दिनँ। हेर्नुहोस्, आफ्ना स्वार्थ पनि होलान्। अब यो जोडेपछि सरकार बनाउला, अगाडि बढाउला भन्ने पनि हुन्छ। पार्टीका स्वार्थ भन्नुहुन्छ नि तपाईँ, पार्टीको स्वार्थ त हुने नै भयो, किन्तु निश्चित स्वार्थपूर्ति गर्न नै पार्टी खडा भएको छ। त्यसै यत्रो मुभमेन्ट गरेर चाहिँ त्याग गरेर आएको छ होइन। त्यो हुँदैन भनेर म कुनै भन्दिनँ त्यसमा। हेर्नुहोस्, र त्यसमा राष्ट्र र जनताको स्वार्थ पनि जोडिन्छ, किन्तु स्वार्थपूर्ति नभई पार्टी स्वार्थ पनि फेरि पूर्ति हुँदैन। यस अर्थमा चाहिँ किन यहाँ हामी सबै जोडिएका छौँ। जनताको स्वार्थ, राष्ट्रको स्वार्थ, पार्टीको स्वार्थ, नेताको स्वार्थ, यी जोडिएका चाहिँ तपाईँको विषयवस्तु अलग कुरा होइन नै होइन। त यस्तो सन्दर्भमा हामी आएर पार्टी युनिटी गरेर यस ठाउँ आइसकेपछि अब यताको खुट्टा तान्ने, उसलाई माइनस गर्ने, उसलाई प्लस गर्ने, यस्तो खुद्रे खेलमा हाम्रो नेतृत्वहरू लाग्यो भने अनि तपाईँको चाहिँ के हो भने त्यो अहिले भएको जोडिएको पार्टी दुध र पानी जस्तो होइन कि एउटा भएकै पार्टी पनि दुध र पानी जस्तो हुन्छ। जस्तै एउटा स्थिति त देखियो, पुष्पकमल दाहाल प्रचण्ड उहाँको त्यति बेलाको साङ्गठनिक हैसियत एउटा पाटोमा थियो होला जनआधारका हिसाबबाट, तथापि सेक्टर काण्ड पछाडि एउटा पार्टीको नेतृत्व गरिरहनु भएको थियो मदन भण्डारीकै पालामा। तर मदन भण्डारीसँग सँगै काम गरेको माधव नेपाल र मदन भण्डारी भन्दा पनि अगाडि नेता भइसकेको झलनाथ खनाल होइन। केपी ओली त जेल बसेर निस्किनुभयो, त्यस पछाडि प्रजातन्त्र राष्ट्रिय युवा सङ्घको अध्यक्ष हुनेदेखि पार्टीमा उहाँको हैसियत आजको या त्यो प्रकारको बुलन्द बनिसकेका थिएन जबसम्म मदन भण्डारी हुनुहुन्थ्यो होइन। यी नेताहरूले मदन भण्डारीसँग केही सिकेनछन् होइन। होइन अब सिक्न जबजको त मै हुँ भन्छन् नि त, तर सिक्या त देखिएन नि त। तपाईँले अहिले भन्नुभयो नि यस्तो हुन्छ, जम्मै कमिटी विपरीतमा हुँदा पनि एउटा मान्छेले अडान लिँदा पनि हुँदो रहेछ नि त। टोटल कमिटी विपरीतमा थियो होइन। सुन्नुहोस्, तर आफू तल बस्न राजी हुन पर्दो रहेछ क्या त्यस्ता कुराले। यो कृष्णले गीता अर्जुनलाई सिकायो। कृष्णले गीता भन्नु र हामीले गीता पढ्नु फरक कुरा हो होइन नि त। अब अहिले हिक्कै गीता पढ्नेहरू छन्, त्यो गीता आफै पढ्नु कृष्ण त गइहाल्नु भयो गयो। हुनसक्छ हामी अरू नेताहरू पनि पटक पटक हामी छलफल गर्छौँ, नेताहरूलाई पनि सुझाव दिन्छौँ अलिकति फराकिलो भएर जाउँ, किनभने यो निर्माण गर्ने भन्ने चुनौती चाहिँ क्रान्ति गर्ने भन्दा धेरै हुन्छ। हेर्नुहोस्, धेरै ठुलो हुन्छ। क्रान्ति गर्न सजिलो छ, त्याग गरे पुग्छ होइन। निर्माण गर्न त चेत चाहियो, निर्माण गर्न फराकिलो दृष्टिकोण चाहियो, निर्णय गर्ने भिजन चाहियो, त्यो खालको निर्णय गर्ने क्षमता चाहियो, इम्प्लिमेन्ट गर्ने क्षमता चाहिन्छ। यति चाहिँ निर्माण गर्नको लागि र दृष्टिकोण फराकिलो चाहिन्छ। त्यस कारणले यो अझ धेरै चुनौती छ। यो क्रान्ति गर्नुभन्दा डबल मात्रै होइन 10 डबल बढी चुनौती छ यसमा। हेर्नुहोस्, नेपालको सबै पार्टीहरू के छ भने नेपाली कङ्ग्रेसको कुरा गर्नुहोस्, कम्युनिस्ट पार्टीका कुरा गर्नुहोस्, काम गर्दाखेरि अलिकति तलमाथि केही प्लस केही माइनस होलान्, तर सबैको के देखियो भने क्रान्ति गर्न सफल, निर्माण गर्न असफल। अझ कम्युनिस्टलाई त सत्तामा पुगे पछाडि त अलि बढी नै आरोप लाग्छ सरकारमा। होइन, यस्तो कम्युनिस्टलाई के छ भने आशा पनि गरेको हुनाले आरोप, काङ्ग्रेसभन्दा त कम्युनिस्टले गल्ती चाहिँ कम्ती नै गरेको छ। काङ्ग्रेस जति ठुलो गल्ती त गरेको छैन। तर काङ्ग्रेस चाहिँ यस्तै बुर्जुवा, यसले चाहिँ के भने जनतालाई हेर्दैन भन्ने परेको हुनाले उसले जे गरे पनि घुस्काए पनि छुट, जे गरे पनि छुट
अब तपाईँहरूलाई पनि छुट हुन्छ होला किनभने जनताले चिनिसके होइन। अब कम्युनिस्टहरूलाई चाहिँ के हुन्छ भने मान्छेले अलिक बढी आशा लिएर हेरेको हुनाले सानो त्रुटि गर्दाखेरि हले त भन्ने थाहा पाएपछि किन कोट्याउनु भन्छ नि। अब त त्यस्तै ठाउँ पुगिसक्यो होइन, अब पुग्दैन अहिलेसम्म त्यहाँ पुगिसकेको होइन। जस्तै अहिले त के कुरा आयो भने एउटा अनौठो कुरा क्या, तपाईँहरूको चाहिँ वैशाखदेखि यो साउनसम्मको परिदृश्य झन्डै 3-3.5 महिनाको कुरा हेर्ने हो भने नि गनिएको के छ भने कुन नेता कोपट्टि लाग्यो हेर्नुहोस् त। कति सानो चित्त के विषयमा हामी अल्झिया छौँ होइन। भैँसे पार्टीमा कसको बैठक भयो, को गए, को सहभागी भएन, झम्सी खेलमा कतिजना थिए, के बोले, यस्तो कुरामा आजको दिन अल्झिने हो र भने। त्यही मेरो पनि त्यही दृष्टिकोण तपाईँको मेरो ठ्याक्कै मिलो राजेन्द्रजी होइन। मान्छेले पिपुलले पनि अहिले एनालिसिस गर्ने मान्छेले त्यही नै भनिरहेका छन्। मैले अघि भनेको कुरा पनि त्यहीसित जोडिएको छ। यो रिभोल्युसन गर्नुभन्दा निर्माण गर्नु धेरै ठुलो चुनौतीपूर्ण काम हो। त्यसको लागि अलिक धेरै फराकिलो भएर हामी अब के छ भन्दाखेरि हामी कहाँ समस्या यही हो क्या। यही भएर अलिक गज्याङ गुजुङ भयो भने तपाईँहरू भन्नुहुन्छ बर्खामा पानी पराए बेला पनि तिमीहरू बिजी बैठकमा जाने भन्ने कुरा तपाईँको आयो कि होइन। तर के हो भन्दाखेरि किन बिजी हामी बैठकमा एक दिनमा सक्नु पर्थ्यो तपाईँहरूले बैठक, 3 घन्टामा सक्नु पर्थ्यो तपाईँहरूले पार्टीको बैठक। केही समस्या नभएको पार्टी हो र यो। सबै कुरा अलरेडी सबै निर्णित छ र यहाँ धेरै चिज निर्णय गर्नुपर्छ, इम्प्लिमेन्ट गर्नुपर्छ, करेक्सन गर्नुपर्नेछ नि त। टाइम लाग्छ नि। तपाईँहरूले के भन्नुपर्छ भने तपाईँले भने ठिक हो, तर के अब अप्ठ्यारो परेको बेला त तपाईँहरू ठिक छ अलिकति समय लिनुहोस् तर पार्टी ठिक ठाउँमा ल्याउनुहोस् पो भन्नु पऱ्यो। मुलुकलाई ठिक ट्र्याक दिनुहोस्। तपाईँको पार्टी ठिक ठाउँमा ल्याउनुहोस् कि नल्याउनुहोस्, म चाहिँ कम्तीमा पनि त्यो विषयमा त्यति धेरै वास्ता गर्दिनँ। वास्ता के गर्छु भने जनताको अवस्था ठिक ठाउँमा ल्याउनु हो। त्यसैले सुन्नुहोस्, अब जनताको कुनै जादुले आउँछ ठिक ठाउँमा कि पार्टीले सुन्नुहोस् न गर्छु भने होइन। त्यही हो। त्यसैले म के भन्छु ग्यासको पाइप ल्याइदिन्छु, होइन सुन्नुहोस्, सुती खान पाइन्छ किन भने त सुती खान पाइन्छ त कसैले भनेको छैन। किन नभन्ने? तपाईँको पार्टी अध्यक्षले भन्नुभयो, सुती खाना प्रधानमन्त्रीले भन्नुभयो अब सुती खाने दिन आयो भने यति गते टिकट काटेर आउनुहोस्, रेल चढ्न पाइन्छ, पानी जहाज चढ्न पाइन्छ किन भने त बोल्ने बेलामा चाहिँ ध्यान दिनु पर्दैन। सुती खाना पाइन्छ भन्यो भने त त्यो त कम्युनिस्टै होइन। मैले चाहिँ सुनेको छैन, तपाईँले सुन्नुभयो हो नि त। पत्रकारले बढी सुन्छन् यस्ता कुराहरू होइन। हामी त तपाईँ पनि प्रधानमन्त्रीको धेरै पुग्नुभयो, पुलिसले थाहा पाउँदैन, कसैले थाहा पाउँदैन, त्यहाँ पत्रकार किन पुगे भने पत्रकारमाथि आक्रमण नगर्नुहोस् न। होइन सुन्नु न, म त फिल्डमा गएको मान्छे मैले त्यो सुनेको छैन। सुती खाना दिने भने तपाईँहरू नपुग्ने कुरा धेरै गर्नुहुने भयो क्या अहिले कम्युनिस्टहरू। तपाईँहरू नभन्नु न, जसले भन्नु कम्युनिस्टहरू भने तपाईँहरू नभन्नु न, अरूले कसले भनेको छ, कसै एकजनाले भने तपाईँ स्थायी कमिटीको सदस्य हुनुहुन्छ, तपाईँको पार्टीको अध्यक्षले हेर्नुहोस् कहिले के भन्नुहुन्छ। अध्यक्षले चाहिँ के, अध्यक्षले चाहिँ यदि पार्टीको निर्णय बोल्नुभयो भने त पार्टीको कुरा हो। यदि समुच्च चाहिँ के भने कार्यकर्ता भावना बोल्नु भएको छ इन्डिभिजुअली भने त्यो चाहिँ पार्टीको कुरा हो। यदि त्यो विपरीत बोल्नु भयो भने निजी कुरा हो। ए यसरी अब हामीले छुट्याएर त्यो गर्नुपर्छ। ठिक छ। अहिलेको अवस्थामा चाहिँ कस्तोसम्म आशंकामा तपाईँहरू एउटै घरमा बसिरहनु भएको छ भने नि होइन। तपाईँ र म एउटै घरमा राति सुत्या छौँ भने त तपाईँ पनि मस्त निद्रा पर्नुहुन्छ, म पनि मस्त निद्रामा पर्नुपर्छ होइन। तर तपाईँलाई पनि चिन्ता के भने कति बेला राजेन्द्रले आएर मलाई हिर्काइ पो हाल्छ कि, मलाई पनि चिन्ता के भने कति बेला भीमाचार्यले ढोका खोल्छ कि। यसरी त कसरी सुत्न सकिन्छ? कुरा मैले जोडेको प्रचण्ड र केपी ओलीको जब वार्ता बैठक हुन्छ त्यस पछाडि माधव नेपालले शङ्का गर्ने या झलनाथले, जति बेला खुमलटारमा बैठक हुन्छ त्यस पछाडि ओलीले पनि यता आफ्नो गुट जम्मा गरिहाल्ने, यस्तो चिज यो कहिलेसम्म चल्ला? होइन, तपाईँले ठिकै क्वेसन उठाउनु भयो। मलाई पनि लागिरहेको कुरा र मैले आफ्नो ठाउँमा उठाइरहेको कुरा हो। यो कुनै विश्वासको सङ्कट भइसकेपछि अब नेताहरू मिल्ने या छुट्टिने यी सबै समस्या हुन्छ होइन। कमसेकम विश्वास हुनु पऱ्यो। अब त्यो विश्वासको अलिकति सङ्कटको अवस्थामा हामी छौँ होइन। तपाईँलाई कुनै यथार्थ कुरा म ढाँट्दिनँ होइन। त्यहीलाई हटाउनको लागि हो यो मिटिङ लम्ब्या। त्यसलाई हटाउन कि ओलीलाई हटाउन? होइन होइन, ओलीलाई त मैले अघि भने नि, ओलीलाई त के भने जसरी बाहिर प्रचारित भयो या अब कसरी इन्डिभिजुअल कुरा के बोल्नुभयो होला बोल्नु भएन होला भन्ने पनि होइन। कुनै ओली नामको थरको मान्छेलाई हटाउनु खोजे हामीले होइन है। ओलीलाई त हामीले आखिर सर्वसम्मत ढङ्गले प्रधानमन्त्री बनाएको हो नि त, चुनावै हामीले लड्न दिएन। तपाईँहरूको आजको एजेन्डा केपी ओलीलाई प्रधानमन्त्री या पार्टी अध्यक्षबाट हटाउने होइन? होइन सुन्नुहोस् न, सुन्नुहोस्, हटाउने होइन कुरा के एकछिन सुन्नुहोस् है, यसलाई राम्ररी बुझ्नु। अप्ठ्यारो भयो? अप्ठ्यारो भएको छैन, म भन्छु प्रश्न। पानी पनि छ। सुन्नुहोस्, सवाल के हो भने प्रधानमन्त्री केपी ओलीलाई हामीले अध्यक्ष बनाएको, यदि भोट कक्कलले कता कता हाले आफ्नो प्रक्रिया पार्टी निर्णय गर्यो होइन। प्रधानमन्त्री बनाउँदाखेरि हामीले सर्वसम्मत ढङ्गले अलिक प्रतिस्पर्धा गर्न अर्को नेतालाई उठ्न पनि दिएनौँ। हाम्रो नै भूमिका छ त्यसमा, किन एउटा सिस्टमबाट जाउँ, एउटा उसबाट जाउँ भन्ने भयो, हाम्रो नर्म्सबाट जाउँ भन्ने भयो। अब पार्टी अध्यक्ष दलको नेता भइसकेपछि फेरि चाहिँ के
अब दलको नेता बनाउँ उहाँलाई नै पार्टी अध्यक्ष एउटा सिस्टमबाट जानु पऱ्यो भन्ने भयो र हामीले कुनै प्रतिस्पर्धा पनि गर्न दिएनौँ नेताहरूलाई। त त्यहाँनिर एउटा कुरा थपौँ, थप्नुहोस्। तपाईँले त्यो मनबाटै भन्नुभयो होला भन्ने म सम्झन्छु। त्यसरी हेर्दा तपाईँलाई पनि लागेको थियो होला म पार्टीको त्यो पार्टीको त उचाइको नेता प्रदेशमा गएर म उठाएको छु होइन, त्यो सल्लाह गरेर गयो। मेरो फेरि के थियो उद्देश्य, तपाईँका विरुद्ध उठाएर होइन पार्टीभित्र निर्वाचन गराएर पराजित पराजितमा होइन, त्यो अनैतिक खालको तरिका अप्नाइयो। पैसा खर्च गर्दै सारा चिज तपाईँ खै त्यता मैले जान चाहन्छु होइन, यो जनताले त थाहा पाउनु पर्यो नि को भीम आचार्यसँग कुरा गरिरहेछ भनेर। नर्म्समा जानु पर्थ्यो। प्रदेश नम्बर 3मा पनि त्यस्तै भएको थियो। जे कुरा हामीले यहाँ गऱ्यौँ अर्कोले गरेन। तपाईँले जे गर्नुभयो तपाईँको हकमा त्यो कार्यान्वयन त्यो भएन होइन। तर पार्टी विरुद्ध त्यो नर्म्समा जानु पर्थ्यो त्यो गइएन। त्यहाँनिर त्रुटि किन गुटबन्दीको सानो चेतना क्या। अझ गुटगत सानो चेतनाले सिङ्गो मुलुक हाँक्न त गाह्रो हुन्छ नि त। म कुनै ओलीलाई अरू फलानलाई तिलानलाई भनेर भन्दिनँ। हामी जोसुकैमा पनि जसले गुट चलाएको छ, जोसित सानो मानसिकता छ, सिङ्गो पार्टीलाई परिचालित गर्न पनि फराकिलो हुन सक्दैन, त्यसले सिङ्गो प्रतिपक्षलाई पनि एउटा विकासको वेमा लिएर जानुपर्छ, उसलाई पनि विश्वास लिनु पर्यो। सिङ्गो जनता लाग्नु कसरी सक्छ? कसरी चल्छ सरकार? कसरी चल्छ पार्टी? अनि विवाद हुँदैन। अनि मैले हामीले अहिले के हो भनेदेखि यो हटाउन नहटाउन भन्ने कुरा के हो भने अब केपी कमरेड बिरामी हुनुहुन्छ, 2-3 घन्टाभन्दा बढी एक ठाउँ बस्न सक्नुहुन्न, मिटिङमा आएर बस्न सक्नु भएको छैन। उहाँको स्वास्थ्यको कारणले हामीले सबै भनिरहेको छौँ। उहाँलाई अलि हामीले धेरै नै भारी बोकाइयो क्या, धेरै नै भारी बोकाइयो। तर उहाँ त्यसो बुझ्नुहुन्न। अब त्यति धेरै भारी अलि हल्का गरिदिउँ भन्ने हो। उहाँ के बुझ्नुहुन्छ भने मेरो स्वास्थ्य प्रत्यक्ष भन्नुभएको छैन, मेरो स्वास्थ्य चाहिँ यिनीहरूले बिगारे हो भन्नुहुन्छ। कसरी बिगार्नु होइन, सरकार चलाउँदा सहयोग गर्दैनन्, पार्टी चलाउन सहयोग गर्दैनन्, यिनको समय बनाउन जाँदैन, खालि कुचुर होइन। तपाईँलाई म यसमा पनि भन्छु, मैले पटक पटक बैठकमा भन्ने कुरा एउटा सैद्धान्तिक कुरा छ। त्यो कुरा के भने लोकतन्त्रमा निर्णय गर्न अलिकति अप्ठ्यारो छ। धेरैको कन्सल्टेसन लिएर निर्णय गर्नुपर्छ। बहुमत चाहियो। बहुमत मात्रै होइन नि त, धेरै कन्सल्टेसन गरेर कुरा के ठिक हुन्छ, के निर्णय ठिक होला, के इम्प्लिमेन्ट होला, धेरै चिज बादे जातीय तत्त्वबोध भन्छन्। तपाईँ युरोप अमेरिका एउटा डेमोक्रेसी संस्थागत भएको भन्नुहुन्छ, एउटा विषय निर्णयमा पूर्ण आज राष्ट्रपतिले गर्यो भन्ने मात्रै हामी बुझ्छौँ। 1.5 वर्षदेखि 2 वर्षदेखि डिस्कसनमा हुन्छ त्यहाँ होइन, डिस्कसनमा हुन्छ त्यहाँ। चाइनामा हेर्नुहोस् 5 वर्षदेखि डिस्कसनमा हुन्छ त्यहाँ कुनै इस्युहरू। हामी त के भने एक राष्ट्रपतिले घोषणा गरेको मात्रै देख्छौँ, यसले निर्णय गरेछ भने हाम्रो चाहिँ छोटो दिमागले त्यति मात्रै बुझ्छ। अब यहाँ हामी यहाँ खल्तीमा लिएर चिज न छलफल न के त्यसरी निर्णय भनिदियो होइन। अब त्यो अनि ती त्रुटि हुन्छ। मैले के भने अनि त्यही मैले के भने छु, यो डेमोक्रेसीमा निर्णय गर्न कठिन छ। निर्णय भइसकेपछि लागू गर्न सजिलो छ, किनभने धेरैको कन्सल्टेसन निर्णय भएको हुन्छ। जब निर्णय हुन्छ सबैले बोक्छ त्यो निर्णयलाई। अब हामी कहाँ नेकपामा अहिले समस्या यही हो, एकजनाले निर्णय गर्छ, अब केही थाहै हुँदैन होइन। अनि त्यो फेरि त टाढा भएर थाहा नभएको होइन, कसैलाई पनि थाहा हुँदैन। सुन्नुहोस्, एक अब 2-4जनालाई थाहा भएर त्यो सब पार्टीको त कुरा, यो त देशभरिको पार्टीले बोक्नु पऱ्यो नि। सबैलाई सरकारले सुन्नुहोस्, सरकारलाई चाहिँ यहाँनिर बिग्रिएको कुरा अर्को छ क्या। आजको दिनमा एउटा कुरा तपाईँ पनि स्वीकार गर्नुहुन्छ भन्ने लाग्छ, सबै जनताले पनि आशा गरेको त्यो अरू नेता यहाँ होलान्, यहाँ माथि भएको नेता हो केपी ओली। त्यसकारण तपाईँहरूले पनि सर्वसम्मत बनाउनु भयो, जनताले पनि त्यो मध्ये सबैको आशा कसैले गर्छ अब भने केपी ओलीले गर्छ, सत्य हो होइन। तर आज केपी ओलीले गर्न नसक्नुको पछाडि तपाईँहरूलाई पनि दोष चाहिँ आछ, पार्टीका अरू नेताहरूलाई पनि दोष चाहिँ आछ होइन। पार्टीले सम्पूर्ण रूपमा सहयोग गर्नुपर्थ्यो। अनि उहाँले पनि के भन्नुभएको छ भने सरकार मैले पार्टीको चलाउने हो र जनताको चलाउने हो, जनताको काम त गरेको छु नि। भाइ सुन्नुहोस्, एउटा यिनीहरू त्रुटि नै यहीँ रहेछ, त्यो सोचाइ नै त्रुटिपूर्ण। डेमोक्रेसीमा जनताको भावना पार्टीले बोक्छ, पार्टीका चेतनाहरू, पार्टीका निर्णयहरू जनतासम्म के अरे सरकारका यो सबै चिज निर्णयहरू पार्टीले जनतामा लान्छ। सही भनेपछि विदाउट पार्टी, त राजा ज्ञानेन्द्र जस्तो कुरा हो। किन त पार्टीलाई सोध्ने हो र जनताको कुरा गर्छु, जनताको लागि मैले गरेँ, जनताको नासो दिएको जस्ता कुरा भए थिए। किन पार्टी जनताकै भावना प्रतिनिधित्व गर्ने संस्था हो पार्टी। विदाउट पार्टी लोकतन्त्रमा चाहिँ त्यो लोकतन्त्र नै चल्दैन, हुँदैन। त्यस कारणले अब सरकार बन्ने बित्तिकै जनतालाई चाहिँ के भने सरकार हो अनि अब पार्टी चाहिँ खतम,
यो चाहिँ के भने यो जनताको यो काम भएन, जनताले यहाँनिर दुःख पाए, जनता यहाँ निराश छन्, कसले भन्छ त? कसले यहाँ थाहा तपाईँ पाउँछ? खडेरीका कारणले गर्दा चाहिँ उत्पादन भएन भन्ने कुरा चाहिँ लिएर गएको भए पो हुन्थ्यो। मेरो यो ठाउँमा यति नियुक्ति भएन, यति भाग पुगेन भन्नुहुन्छ अरे बैठकमा। होइन, त्यो पनि होइन। आरोपै त्यही छ। सुन्नु होइन, आरोप प्रत्यारोप मेरो मुख्यमन्त्री पुगेन, तिमीले हराइदेऊ, प्रदेश प्रमुख तोक्दाखेरिमा मेरा मान्छे राखेनौ, इन्चार्ज गर्दा त्यसो गर्यौ, जिल्ला अध्यक्ष तोक्दाखेरि एकलौटी गर्यौ, त्यस्तो छ अरे नि त। त्यो पनि प्रश्न उठ्छ। किन उठ्छ भने पार्टी चलाउने, जब पार्टी जनताको चाहिँ सरकारको या एउटा पुलको रूपमा, एउटा ब्रिजको रूपमा यसले काम गर्छ भने त्यहाँ चाहिँ तपाईँको जनतालाई न्याय दिने, जनतालाई विकास दिने, जनतालाई समृद्धि दिने भनेर कसरी नारा लगाउँछ, जब पार्टीभित्र उसले न्याय गर्न सक्दैन भने जनताले कसरी त्यसलाई विश्वास गर्छ? अनि गफ मात्रै गर्ने, काम नगर्ने, उल्टो गर्ने, होइन? अब यसका धेरै उदाहरण थिए, त्यता म जान चाहन्न अहिले। त्यसैले सवाल के हो भने न्याय स्थापित त एक ठाउँबाट गर्नु, पार्टीबाट गर्नु। चुनाव हार्ने अनि अध्यक्ष हुन खोज्ने भन्ने पनि छ। होइन, कसले हुन खोजेर अध्यक्ष चुनाव हारेर? अब माधव नेपाललाई भने होला, माधव नेपाल अध्यक्ष हुन खोजे जस्तो मलाई लाग्दैन। नवमहाधिवेशनमा उहाँ पराजित हुनुभयो। बुझेँ, पराजित त 43 भोटले कोही उहाँले जित्नुभयो केपीले, त्यो सबैले मानिएकै छ नि। होइन, त्यो त भोट त भन्न पाइएन। झापाको कमल गाउँपालिकामा चिट्ठा हाल्यो। बुझेँ, सुन्नुहोस् न, मानिएकै छ नि। मानेर अहिलेसम्म उहाँ प्रधानमन्त्री सर्वसम्मत ढङ्गले हुनुभएको छ, दलको नेता हुनुभएको छ, अध्यक्ष मानिएरै आएको छ। होइन, असहयोगी भयो भन्ने भयो, 5 वर्ष कुर्न सक्नु पर्यो। यसमा मेरो चाहिँ त्यसो के छ भने प्रधानमन्त्री केपी ओली कमरेडलाई मैले पटक पटक इन्डिभिजुअल पनि भनेको छु, सामूहिक रूपले पनि भनेको छु। अब यो अलिक फराकिलो भएर उहाँले चल्ने भने कुनै पनि समस्या हुँदैन थियो। एउटा चिज हुनसक्छ, वैशाख 20 गते नेताहरूको रोना धोना थियो नि, होइन? वैशाख 20 गते तपाईँ नि सम्झिनुहुन्छ। अब बस्ने बैठकमा मानव केपी शर्मा ओलीले म मेरो कार्यशैली सुधारेर जान्छु, आजसम्म जे गल्ती कमजोरी भयो होइन भोलिबाट गर्दिनँ भन्नुभयो भने, उहाँको स्वास्थ्य म राम्रो पनि छु, है तपाईँले भन्नुभएको थियो नि, म बलियो छु भन्नुभयो भने उहाँले अध्यक्ष र पार्टी अध्यक्ष पनि प्रधानमन्त्री दुवै हुने सम्भावना छ? होइन, पार्टी अध्यक्ष प्रधानमन्त्री दुइटै यही पार्टीले बनाएको उहाँलाई, होइन? अब सिधा जवाफ दिनु न। सिधा त भन्दैछु त म। अनि सबै कुरा राम्रो हुँदाखेरि त सबैलाई उहाँले समेटेर ठिकै गरिरहँदा अब यी विवादास्पद खालका चाहिँ के भने सरकारले निर्णय नगर्ने, पार्टीको भावना भनेको जनताको भावनालाई बोक्ने, जनताको भावना रिफ्लेक्ट त पार्टीले गर्ने न हो, होइन? त्यो सबै चिज राम्रो हुँदाखेरि र उहाँले दुवैतिर राम्रो ढङ्गले काम गर्न सक्दाखेरि त किन यो प्रश्नै उठ्दैन? त्यो गर्छु भन्नुभयो भने छोडिदिने हो? त्यो त अहिलेसम्म चाहिँ गरेको देखेको त छैन, होइन? विश्वास छैन। अब विश्वास त यो मान्छेले गर्दैन, हामीले त विश्वास गर्दै आएको। अब तपाईँले एउटा कुरा के हो भने तपाईँहरू त अहिले त कस्तो तपाईँले अघि भन्नुभयो प्रश्नको पनि म जवाफ दिन्छु। केपी ओलीको हाइट र के भन्नुभयो, यो एउटा कहिलेकाहीँ सन्दर्भ जुट्छ क्या। किन केपी ओली मैले जनताले बुझेको कुरा भने बुझेँ, सुन्नुहोस् न, केपी ओली कमरेडसित हामी 30 वर्षदेखि सहकार्य गर्दै आएको मान्छे हो, होइन? 54 सालदेखि त सेन्ट्रल कमिटी हामी सँगै पनि छौँ। म भनौँ न, अरू त अलिक पछाडि अगाडि को खोलाउँ। अब सवाल कस्तो हो भन्दाखेरि उहाँको के कसो सबै नबुझेको कुरा होइन। अब संविधान बनाएको बेला नाकाबन्दी चाहिँ लगायो इन्डियाले, होइन? अब त्यतिखेर त त्यसको विरोध गरे मात्रै पुग्यो नि, काम त केही गर्नु परेन। अब मान्छे एउटा शब्द थियो उहाँको, तिमीले नाकाबन्दी नखोलेसम्म तिम्रो देश भ्रमणमा आउन, किनभने नेपालमा त एउटा तीर्थ छ नि, प्रधानमन्त्री भनेपछि पहिलोचोटि तपाईँको त्यो एकदम स्वाभाविक कुरा हो कि, त्यो स्वाभाविक अर्को प्रधानमन्त्री भयो नि भन्थ्यो। अब सब जसले पनि किन नाकाबन्दी लगाएको बर्मामा जान्छ भन्नुहोस् त, होइन? नाकाबन्दी भने त उच्च स्तरको हतियार हो नि त्यो, को भ्रमण, त्यो त स्वाभाविक, त्यो राम्रो भन्नु। त्योभन्दा अर्को महत्त्वपूर्ण प्रश्नमा जाऊँ न, किनभने जनताले सुन्न खोजेको प्रश्न छ क्या। अहिले चाहिँ तपाईँहरू, मैले तपाईँहरू भने खास गरी जो तात्कालीन एमाले तर अहिले केपी ओलीको गुटमा हुनुहुन्न, उहाँहरू चाहिँ अहिले कस्तो हुनुभएको छ भने नि, पछिल्लो दिनमा प्रचण्ड र केपी ओली मिल्नुभयो, तपाईँहरू चाहिँ बिहे हेर्न गएको तर तपाईँहरूलाई निम्ता छैन, होइन? तपाईँहरू जन्ती पनि होइन, बारीको यसो छेउबाट हेर्ने ठाउँमा पुग्नुभयो, होइन? त्यस्तो पनि होइन, किनभने उहाँहरू दुइटै मिलेपछि त सकिँदो रहेछ नि त। सुन्नुहोस् न, सकिने नसकिने भन्ने कुरा कस्तो हुन्छ भने यो उहाँहरू चाहिँदो कुरामा मिल्नुभयो, सिङ्गो पार्टीलाई कन्फिडेन्समा लिएर जानुभयो भने हामी पनि कुनै नमिल्ने भनेको छैन। उहाँहरू चाहिँदो यो कुरा मिल्नु पऱ्यो, आइसक्यो त। आउँदो महाधिवेशनमा केपी ओलीको पनि सहयोगमा प्रचण्ड पार्टी अध्यक्ष बन्ने, अब आउँदोचोटि प्रधानमन्त्री पनि प्रचण्ड बन्ने। ती सबै नाटकका पछाडि हामी लाग्दैनौँ, ती सबै अहिलेसम्म हुँदै आएको नलाग्ने भाइ। तपाईँहरूले हिजो शीतल निवासमा के पका, तरकारी कस्तो थियो,
अचार के को थियो भनेर दौडेर किन गयो त खुमलटार? होइन शङ्का किन गरे? होइन यस्तो नि त पार्टी शङ्का गर्ने कुरा नगर्ने कुरा होइन कि पार्टी अध्यक्ष केपी ओली उहाँले बोलाएपछि उहाँ कहाँ हामी जान्छौँ। पार्टी अध्यक्ष पुष्प हिजो जस्तो माओवादी त होइन उहाँ जानुभएको छैन तपाईँहरू? केपी ओलीका तपाईँलाई बोलाउनु भएको पनि छैन? अनि नबोलाए खरि जानु। त्यही त नि, उहाँले बोलाउनु, उहाँलाई तपाईँहरू सहयोग गर्नुहुन्छ भने विश्वासै छैन। होइन त्यो देखाइदिने भन्नुहुन्छ। तपाईँ यस्तो सुन्नुहोस् न, यो कुरा के छ भने त्यही सङ्कीर्णताले नै सबै कुरा बिगार्छ। मैले सोधेको एउटा पार्टीमा हिजो बसेर आइयो, अब माओवादी त अर्को पार्टीमा हुनुहुन्थ्यो होइन, त्यो एउटा पार्टीमा अलिकति सबै अलिक फराकिलो हुँदाखेरि असहयोग गरे हो अहिलेसम्म। तर गजबको कुरा होइन, तपाईँका लागि आज 30 वर्ष सँगै बसेको या 23 वर्ष सँगै एउटै कार्य समितिमा बसेको केपी ओली भन्दा हिजो एमालेको तपाईँ त्यो यदु गौतमको प्रसङ्ग होला, अरू धेरै होइन, तपाईँका धेरै कार्यकर्ताहरूको माओवादीले हत्या गरेको छ, तपाईँहरूलाई पनि धेरैको सुराकी गरेको आरोप लाग्छ। प्रचण्ड नजिक, केपी ओली पर। होइन होइन, यो प्रचण्ड र केपी ओलीको इस्यु नै होइन। हेर्नुहोस्, यो प्रवृत्तिको कुरा हो, इस्युको कुरा हो, प्रश्न व्यक्तिको होइन। यदि इस्युमा हामीले चाहिँ एकछिन उदाहरणको लागि भन्छु म, पार्टी युनिटी गर्दा सिस्टमबाट गरौँ। हिजो जे मान्छे चाहिँ उनीहरू सिस्टम त सुरुबाट असोज 17 गतेबाटै सिस्टम थिएन नि भीमजी। त्यो थिएन भन्ने आफ्नो ठाउँमा, तर के हो भनेदेखि पछि बसाएर जाउँ भन्दाखेरि अब केपी ओलीसित मिलेका इस्युमा हामी केपी ओलीसित निकट भयौँ, प्रचण्डसित कुनै कुरामा इस्यु मिल्यो प्रचण्डसित निकट भइयो। अब माधव नेपालसित पनि त हाम्रो लगातारको आलोचना आदि त्यति छँदै थियो। त्यहाँ हिजो हामीले माधव नेपाललाई भोट हाल्यो भने उहाँले जे भन्नुभयो त्यही बोकेर हिँड्छु भन्ने त छैन नि त। त्यो छलफल भएर निष्कर्ष। तर अनौठो कुरा छ है, पूर्व एमालेको गुड चाहिँ फुट्या छैन। पूर्व एमालेको झलनाथ खनाल, अब तपाईँ पारिवारिक हिसाबले धेरै हिसाबले उहाँसँग नजिक होला, त्यतातिर जान्न, तर पूर्व एमालेको माधव नेपाल, झलनाथ खनालहरू, केपी ओलीहरूको गुट जस्ताको तस्तै छ। पूर्व माओवादीको गुट मात्रै फुट्या छ। जस्तै पूर्व माओवादीका केही मान्छेहरू केपी ओली कहाँ गएर जोडिनु भएको छ, त्यस्तो त देखिया हो नि। होइन त्यो त हुन्छ। हेर्नुहोस्, एउटै पार्टी भएपछि के हुन्छ, त्यसलाई कुनै अनौठो मान्नु हुँदैन। इस्यु वाइज ढङ्गले मान्छेहरूले बिस्तारै आफ्नो मत व्यक्त गर्छ। अहिले प्रारम्भिक कालमा यदि मान्नु हाम्रो मूल नेतृत्व केपी ओलीले अलिक फराकिलो भएर जानुभएको भए र प्रचण्डले पनि अब त्यसै हिसाबले गर्नुभयो भने के हुन्छ भने इस्यु वाइज कहिले प्रचण्डसित मिल्छ, कहिले झलनासित मिल्छ, कहिले माधव नेपालसित मिल्छ, कहिले उहाँहरूको मसित मिल्ला, कहिले केपी ओलीसित मिल्छ। इस्यु वाइज ढङ्गले यो जान्छ। तर तपाईँहरूलाई तर के छ भने नि त्यो साँगुरो घेराभित्र गुटबन्दी गरेर चाहिँ कसैले मुख्य नेताहरूले गयो भने मुख्य नेताहरूले केपी ओलीले गुटबन्दी गरेर सानो घेराभित्र सबै गरेर जान थाल्नुभयो भने बाँकी अर्कोतिर सङ्गठित हुन्छन्। अहिले त्यही देखिया मात्रै हो त्यो। अब त्यहाँ पनि फेरि त्यही साँगुरो घेरा देखा पर्यो भने फेरि विकल्प पनि खोज्न सक्छ। तर म अन्तिममा आइपुगेँ, तपाईँहरूलाई चाहिँ कस्तो भयो भने नि, तपाईँहरूसँगै मिलेर प्रचण्डले खिर पकाम भन्नुभयो, सँगै खाने हो भन्नुभयो होइन, खिर पनि पाक्ने बेला भयो, तपाईँहरू बडो नाकले लामो तानेर त्यो खिरको स्वाद होइन, धेरै त त्यसरी अगाइन्छ नि त, उतापट्टि भान्सामा पाकेको छ, यतापट्टि बसेर अगाउने हो। तर जब खाने बेला भयो उहाँले केपी ओलीसँग बाँडेर खाइदिनु भयो, तपाईँहरू त हेरै हुने भयो। होइन, त्यस्तो बाँडेर खाएर एकजना व्यक्तिले त्यस्तो हुने कुरो पनि भएन। देखियो त अब त होइन, कहाँ देखिन्छ, परिदृश्य त बदलियो त। त्यो कहाँ त्यस्तो देखिन्छ। सुन्नुहोस् न, होइन त्यस्तो एउटा कुरा के छ भने तपाईँहरूले के विचार गर्नु पऱ्यो भने हामी यो अहिले हाम्रो जुन सङ्घर्षै भन्नु एक किसिमको खालि केपी ओली व्यक्तिको विरुद्धमा यो होइन। होइन, उहाँलाई हटाउनै लाग्छ। सुन्नुहोस् न, तपाईँहरूले बुझ्नुहोस्, उहाँले म सक्दिनँ 2-3 घन्टाभित्र खट्न सक्दिनँ भन्नुभयो, पार्टी पनि चलाएको छैन, सरकार पनि। अर्को दुईवटा चिज भन्नुभएको छ त, नलुकाउनुहोस् न। के 2 घन्टा 3 घन्टाभन्दा बस्न सक्दैनन् भन्नुभएको छ। प्रधानमन्त्रीले पार्टी अध्यक्षबाट राजीनामा दिन्न, अरू के हो छलफल गरौँ पनि भन्नुभएको छ। बुझेँ, तर उहाँले त अब यस्तो हुन्छ नि त, मान्छेलाई के न के लोभ सधैँभरि जागिरहन्छ। सबै आफैमा भयो भन्दा राष्ट्रपति पनि आफैमा भन्ने पनि पर्न सक्छ। त्यो त मिल्दैन। सुन्नुहोस्, नमिल्ने कुरा आफ्नो कुनै कतिपय देशमा के हुन्छ भने प्रधान न्यायाधीश पनि त्यही, राष्ट्रपति पनि त्यही, प्रधानमन्त्री पनि त्यही, सेना प्रमुख पनि त्यही, अर्को पनि त्यही पनि हुन्छ क्या। त्यो त अधिनायक बन्नुपर्छ। केपी ओली त्यो बन्न खोज्दै हुनुहुन्छ? होइन, केपी ओलीलाई भने होइन, मैले मान्छेको प्रवृत्तिको कुरा बुझिन्छ। प्रवृत्ति होइन, यहाँ नबुझ्नु न, बढी नबुझ्नु न। कतिपय देशहरूले त्यही बुझाइरहेछ। सुन्नु न, कतिपय देशमा के सबै आफै पनि लिएका सरले पढाएको पुरै बुझाइदिन, तपाईँले भनेको बढी कसरी बुझ्दछु भने होइन। सुन्नु न, कति विषय फेल हुन्थे। सुन्नु न, कतिपय देशमा छैन त्यो, मानवीय प्रवृत्ति हो क्या त्यो। मानवीय प्रवृत्ति सकेसम्म चाहिँ के भन्दाखेरि
सेना पनि न्यायाधीश पनि सबै हुन्छ त्यो वातावरण चाहिँ प्रजातन्त्रमा हुँदैन कि तपाईँले त्यसैले प्रजातन्त्र मास्नुपर्छ? त्यसैले तपाईँको के हुनु पर्यो भने अब यो स्वाभाविक मान्छेको उदार भनौँ मान्छेको चाहिँ प्रवृत्ति कस्तो हुन्छ भने अब अलिक कठिनाइ परेछ भने अलिक हलुका हुन्छ। 1 मिनट पनि समय छैन भीमजी। अब जस्तै 13 गतेबाट फेरि तपाईँहरू बैठकमा जाने होला होइन, तपाईँहरूको स्थगित समितिको बैठक होइन, त्यो समितिको बैठकमा जाने होला। तपाईँलाई पनि कति गाह्रो भयो होला, सुनसरी जाउँ कि काठमाडौँ बसौँ होइन। खुरकोटतिर पुग्दा फेरि बैठक हुने भयो भनेर खबर आउँछ कि बालोटारको गेटापुको बैठक स्थगित त कतिचोटि आज होइन। यो तनावको बिचमा समाधान ठ्याक्कै भन्नु त यो भए राम्रो हुन्थ्यो होइन। समाधान त अब सबैले मिलेर गर्ने हो होइन। तपाईँको आशय चाहिँ यस्तो हुँदा पार्टी एक पनि हुन्छ, पार्टी फुटोस् त तपाईँले चाहनु भएको छैन? कुनै हालतमा आइपुग्न दिन्नौ, त्यति चाहिँ प्रश्न हुनुहोस् तपाईँ। यो पार्टी कुनै हालतमा फुट्दैन। एकजना व्यक्ति कसैले चाहेर हुने पनि भएन, मैले चाहेर पनि हुँदैन। यो सारा देशको सेन्टिमेन्ट हो एक होइन। र दोस्रो कुरा के हो भन्दाखेरि यो त्याग र एडजस्टमेन्ट र पार्टीभित्र न्याय स्थापित गर्ने, विधि विधान तपाईँको निर्णयलाई मान्ने, यति चिज चाहिँ राम्रो ढङ्गले हुने हो भने अरू समस्या रहँदैन यहाँ। तर महाधिवेशन मङ्सिरमा हुँदैन, त्यो त हुँदैन, चैतमा पनि हुँदैन। शङ्का छ चैतमा चाहिँ के भने अहिले प्रधानमन्त्री होइन चैतमा अस्ति त्यसको पनि जवाफ दिइहाल्नु भने प्रधानमन्त्री र अध्यक्ष दुवै केपी ओली पनि हुँदैन। त्यो चाहिँ के भने अब हामीले त्यसै उहाँसित केपी ओली मात्रै भनेको छैनौँ होइन। उहाँलाई कठिन भएको छ, उहाँ हुन हामी दिन्नौँ होइन त्यस्तो त होइन। उहाँ आफै कठिन भएको छ, उहाँले सक्ने स्थिति देखिरहेको छ। छोड्नु भने म भारी बोक्छु, कोही मान्छे भन्छ के गर्ने अलिक भारी अब बोकेर त थचक्क बसेपछि त कसरी तपाईँ अब त्यो पिर मार्का त पर्न दिनु भएन नि। त्यसो भए तपाईँलाई भन्न अप्ठ्यारो भयो, गर्न खोजेको कुरा यही हो भन्ने बुझेर सकौँ कार्यक्रम होइन। बुझ्न त तपाईँ आइरहेकै छ बाहिर, तर छलफल गरेर यो बिचमा हामी छलफलमा छौँ अहिले होइन। किन समस्या यो खालि पार्टीभित्रको फलाना तिलानाको मात्रै कुरा हो, त्यसले त देशभरिलाई असर गरिरहेको छ, अन्तर्राष्ट्रिय स्तरमा असर गरिरहेको छ। तपाईँले देशका लागि पनि पार्टीका लागि पनि आफ्नो लागि पनि केही सोल्युसन निकाल्नुपर्छ। हस्, तपाईँलाई धन्यवाद। ल हस्, धन्यवाद। भीम आचार्य आज हामीसँग हुनुहुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समितिका सदस्य। उहाँ प्रदेश नम्बर 1 मा प्रदेशसभा सदस्य हुनुहुन्छ। उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ नेकपा भित्रको पछिल्लो अवस्थाको। कार्यक्रमै सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।